च्यालेन्जहरूमा कसैले गोविन्द केसीलाई त्यहाँ हतियार बनाएर फेरि पनि साझा विवेक सिंहको नाममा रविन्द्र मिश्र अन्किन्छ थापाया गयो तब कालो मुसो लगाएर दलेर लखेट्न सकेन भने विजय थापा आइन्दा यो रिक्वेस्ट गर्नमा फर्केर आउनु छैन। विजय थापा 17 गतेदेखि डाक्टर गोविन्द केसी जहाँ बस्नुहुन्छ त्यहीँबाट आन्दोलन सुरुवात गर्छु। 17 गतेदेखिको आन्दोलन छ भने यदि महाराजगञ्ज अति संवेदनशील स्वास्थ्य क्षेत्रलाई आन्दोलन स्थलमा परिणत गर्ने या केसी प्रवृत्तिले या उनलाई खेलाउने केही तत्त्वहरू छन् जुन कुनै नारा नपाएपछि कोही साझा विवेक सिंहको नाममा कोही रुख र काङ्ग्रेसको नाममा तिमीलाई संसारकै सुन्दर बनाउँछौ हो हामी सक्छौँ त्यो हिम्मत हामीसँग छ खै कसरी छ कहाँ छ हिम्मत यही हो आउनुहोस् होइन कोही वृद्ध होइन यो एउटा सामाजिक हैसियतले अभियन्ताको हैसियतले विद्यार्थीको हैसियतले मलाई लाग्छ मैले बोल्न पाउनुपर्छ। त्यो बोल्दा कसैले रोकेर छेकेर रोकिनेवाला छैन र त्यो छेक्न दिने अवस्था पनि रहेन। पहिलो हाम्रो मागै के रहनेछ भने हालै संसदबाट पारित हुन लागेको राष्ट्रघाती जनविरोधी चिकित्सा विधेयक कुनै पनि हालतमा मान्य हुने छैन। यसलाई तत्काल खारेज गर, यसलाई तत्काल कुनै पनि हालतमा खारेज गर। दोस्रो रूपमा रह्यो नेपालमा एमबी तथा पिजी क्लासको कोटा कम्तीमा 1500 पुर्याउने व्यवस्था गर। आज 400 को व्यवस्था छ। आज पनि हामीसँग केही अगाडि मात्र तथ्याङ्कले के देखाउँछ भने समथिङ 10,000 बढीको संख्यामा एमबीबीएस पढेका विद्यार्थीहरू एमडी बन्न नपाएर तर्पेर छटपटेर पागल बनेको अवस्था छ। त्यसलाई सरकारले संलग्न गर्न सक्नुपर्छ। नेपालमा एमडी तथा पिजी क्लासको कोटा कम्तीमा 1500 पुर्याउने व्यवस्था तत्काल गर। ठीक छ, माथिमा प्रतिवेदन गोविन्द केसीको आन्दोलन अनसनको बलमा ल्याइयो जुन थियो माथिमा प्रतिवेदनलाई आधार बनाएर तय गरेको थियो त्यो के थियो भन्नुहुन्छ भने पहिला पनि सुरुवातमा स्वास्थ्य शिक्षाको कुरा गर्दाखेरि स्वास्थ्य सुधारका नाममा कुरा गर्दाखेरि पहिलो कुरा चाहिँ के आएको थियो भन्नुहुन्छ भने त्यो सबैलाई छर्लङ्ग भएको कुरा मैले बनाउने कुरा होइन। 10 वर्षसम्म काठमाडौँ उपत्यका भन्दा बाहिर मेडिकल कलेज खोल्न पाउने भने हो, दुर्गममा लिएर जानुपर्छ भने हो। त्यो कलेजलाई सम्बन्धन दिन आज आफ्नै मागबाट पछाडि किन हट्नुहुन्छ डाक्टर गोविन्द केसी हामीले सोध्नुपर्छ। काठमाडौँ उपत्यकाभरि देशैभरि मेडिकल कलेज खोलौँ न। हामी कुनै राजनीतिक संस्था त खोल्न लागेको होइन, कुनै यहाँ डान्स बार रेस्टुरेन्ट खोल्छु भन्दा भने होइन। मेडिकल कलेज खोलौँ, नेपाल मेडिकल कलेज एउटा हब बनाऊ, बाहिर डाक्टर हामी बाहिर निर्यात गरौँ न। कति दिन यहाँ देशको हामी बेचिएर मात्र बाहिर श्रम र पसिना बेचेर बस्ने के हामी आफ्नो दक्ष क्षमता बनाएर त्यो क्षमता बाहिर बेच्न सक्दैनौँ? हामीसँग हक छैन, राजनीतिक ज्ञान ठिक छ हामीसँग रहेन। म कुनै डिग्री होल्डर पनि रहेन, त्योसँग कुनै सरकारको कुरा भएन। तर यो देशमा केही होस्, बिग्रेका कल कारखाना बन्द, स्वास्थ्य शिक्षा रोजगार घाँस बाँस कपास सहितको प्रत्याभूति राज्यले दिलाओस्। त्यसमा हामीले अगाडि अवसर रहनु पर्छ। हामी त्यसको बारेमा बोल्छौँ, निरन्तर बोलिरहन्छौँ। भन्दैछौँ भने हामीलाई ट्याग लाग्छ डाक्टर गोविन्द केसी विरोधी। कहाँ हो गोविन्द केसी विरोधी? किन गोविन्द केसी विरोधी हामी? बङ्गलादेशमा अध्ययनरत नेपाली डाक्टरहरू 600 बढी डाक्टरहरू आज बङ्गलादेशले कालो सूचीमा परेका छन्। बङ्गलादेशले जुन कलेज कालो सूचीमा परेका छन् ती मेडिकल कलेज उहाँहरू 600 बढी डाक्टरको भविष्य बर्बाद हुँदैछ बङ्गलादेशमा। के हामीले त्यसको आवाज नउठाउने? सायद यही पढ्ने वातावरण भएको थियो भने बङ्गलादेश पढ्नुपर्ने वातावरण अवश्य रहँदैन थियो। यहाँ समस्या मात्र देखाइन्छ। अब रह्यो 5औं कुरामा बङ्गलादेशमा यो एकदम अत्यन्त पीडाको कुरा छ। त्रिभुवन विमानस्थलमा एउटा विमान दुर्घटना भयो। हामीले 18 जना डाक्टरहरू गुमायौँ, हामीले आफ्नो दाजुभाइ गुमायौँ, हामीले आफ्नो दिदीबहिनी गुमायौँ। विदेश बङ्गलादेशमा डाक्टर पढेर आइरहेको मान्छे त्रिभुवन विमानस्थलमा क्रास भएर मर्यो। उहाँको परिवारलाई आज पनि क्षतिपूर्ति बाँड्ने तरिकामा त वैश्विक तरिकाले विरोध छँदैछ। नेपालमा पनि राज्यले त्यसको परिवार एउटा व्यवस्था गरेर तत्काल क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ भन्ने कुरा हाम्रो माग हो होइन। 6 मा +2 माथिको सम्पूर्ण उच्च शिक्षाको अध्ययन अध्यापन गर्ने वातावरण नेपालमै हामी किन नबनाउने? वर्ष अनि वर्षको तथ्याङ्कले देखाएको छ 70 अर्ब रुपियाँ विदेशले गरेको छ शिक्षाको नाममा।
पढ्नेको नाममा त्यो हाम्रो राष्ट्रिय पुँजी प्रणाली आएको छ, त्यसलाई नेपालमै रोक्नुपर्छ हामीले भन्न नपाउनु। श्रम र रोजगारका नाममा जुन खाडी मुलुकमा हाम्रा दाजुभाइ, हाम्रा दिदीबहिनी, मेरा बाउ, मेरा आमा, मेरा काका बेचिएका छन् मेनपावर मार्फत, नेपाल सरकार मार्फत, तिनीहरूलाई देशमै स्वरोजगार बनाएर, देशमा स्वरोजगारको व्यवस्था गरेर यही देशमा स्वरोजगार बनी आत्मसम्मान ढङ्गले बाँच्न पर्ने बाटो हामीले बनाउने कि नबनाउने? बनाउने कसरी बनाउने? बनाउने त ताली मात्र बनेर बन्दैन नि, बोलेर मात्र बन्दैन। आउने सडकमा 8 नम्बर बुदामा रह्यो मेन टेन्सन हाम्रो। सरकारी जागिर खाएर, तलब भत्ता खाएर राजनीति गर्ने जुन परिबन्ध छ एउटा नेपालमा प्रक्रिया, यसलाई तत्काल बन्द गरेर कडाभन्दा कडा कारबाही गरियोस्। यी समग्र मागहरू रहे। अब योभन्दा पछाडिका केही कुराहरू बताउँ तपाईँलाई। गोविन्द केसीले धेरै आमरण अनसनको नाटक मञ्चन गर्नुभयो क्या। जुम्लाबाट आए, म पनि 53 दिन आमरण अनसनमा बसेँ। जुम्लाबाट आउनुभयो, एउटा टाइम तोडिदिनु भयो, त्यस पछाडि उहाँले नाटक बाहना के गर्नुभयो? यहाँनिर मुटुको रोग लागेर मर्न आदिरहनु भएको छ डाक्टर गोविन्द केसी। कहाँ मर्न लाग्नु भएको छ? आमरण अनसनको तयारी गर्दै हुनुहुन्छ, 16 गते 17 गते। कहाँ मर्न लाग्नु भएको छ? कसरी मर्न लाग्नु भएको छ? त्यो कार्यक्रम विफल गरिसकेपछि उहाँ मानवीय संवेदनामा जुन ब्ल्याकमेल भइरहेको छ नि, इमोसनल ब्ल्याकमेल, त्यसले हक पराकाष्ठ नआएको छ। कञ्चनपुरको एउटा चेलीको हकमा जानुभयो निर्मला पन्था हत्याकाण्डमा, त्यो पनि एउटा इमोसनल ब्ल्याकमेल थियो। फर्स्ट केही कुरा मैले बोलिदिनुपर्छ। मेरो एकजना आदरणीय दिदी हुनुहुन्छ, मैले यहाँबाट बोल्नु सायदै थिएन, तर दिदी म यहीँबाट माफी माग्दै, यो प्रेस क्लबबाट माफी माग्दै बोल्छु। सावित्री सुवेदी दिदीज्यू, मलाई कुनै दिन भन्नुहुन्थ्यो निर्मला पन्तको निम्ति पेटिकोट जुलुस गरेर यहाँ आउनु भएको थियो। नारीको जुन एउटा हिंसात्मक एउटा जुन नारीप्रति एउटा विभेद छ, त्यसको निम्ति लड्दै न्याय माथिगर मण्डलमा पछन् पेटिकोट झुन्याएर गएका हामी सबैलाई थाहा छ। हिजो कपाल मुनि गराउँदै हुनुहुन्थ्यो, त्यही निर्मला पन्तका बाबु थिए जो हिजो खाली खुट्टा गाउँमा रक्सी खाएर डुल्ने मान्छे काठमाडौँमा कोरमा मोदी कोट र पेन्ट जुत्ता लगाएर चम्किएर टलक मडकमा आए। कहाँबाट आए? उनका दुईटा श्रीमती। दिजु सरी, मैले बोल्नुपर्छ। दिजु सरी, यो मैले बोल्नुपर्छ। किन बोल्नुपर्छ? उहाँको दुईटा श्रीमती जो त्यति बुढी जसले निर्मला मरिन्, छोरीको पीडा उहाँलाई छ। उसको बाउ कस्तो लवस्तर बाउ जो कान्छी आमाको काखमा पड्केर आमरण अनसन, युवा आमरण अनसन। त्यो सानी बुद्धि पटुमा त्यहाँ जाने, डलरको खेतीमा त्यहाँ जाने कुरा रह्यो। अब आमरण अनसनको त्यो पनि नबिग्ने भइसकेपछि कुनै पनि हालतमा 17 गते विधेयक पास, नत्र म मर्छु लड्केर म त्यहाँ आमरण अनसनमा मान्छे गर्ने हुन्छ, सुतेर लम्पसार पर्दिए हुन्छ, यहाँ आउफिर्दिए हुन्छ, साझा विवेकले राजनीति गर्दै हुन्छ, अनि मुद्दामा पाएको काङ्ग्रेस गलत खबर चिच्याए हुन्छ। गोविन्द केसीको ज्यान बचाउँ, भुटेल दम्पतिको ज्यान चाहिँ किन बचेन? यही गोर्खाको मान्छेले एउटा बुवा गुमायौँ हामीले। छोराको न्याय माग्दा माग्दै छोराको हत्या कारवाही बताउँदै हामीले गुमायौँ। खै हाम्रो आवाज कहाँ बुलन्छ? हामी कहाँ बोल्यौँ? मुखले ट्याप ट्याप टोकेछ सब कुरा। कहाँ भएको छ? के भएको छ? मरेको आज पनि किचनको कुनै कुनामा त्यो लास बन्द छ आमरण अनसनको नाममा। कोहीले बोलिनु विश्व इतिहासमा हेऱ्यो भने युरोप जानुहोस्, शर्मिला 14 वर्ष बढी आमरण अनसन इन्डिया बस्ने। उहाँको हिसाब किताब गर्न सकेनौँ। यहाँ 5 दिनदेखि 4 दिनमा आमरण अनसन बस्यो। अब मर्न लाग्यो भनेको छ, उठाएको छ, संसदलाई घेर्ने, सरकारलाई घेर्ने, काम कारवाही गर्ने। अरे बाबा, उहाँले पहिले पनि भन्नुभयो, उहाँलाई तपाईँले पहिला पनि भनिसकेपछि यही क्लब मार्फत कि छेडपालको छात्रवृत्तिमा कुनै पनि विद्यार्थी डाक्टर पढ्न विदेश गरिसकेपछि त्यो रगत पसिना, जनताको पसिनाबाट गएको हुन्छ। उहाँले 3 वर्ष अनिवार्य दुर्गममा गएर सेवा गर्नुपर्ने हुन्छ। अब सेवाको कुरा आएर त भन्नुहुन्छ होला धेरैले, जाजरकोटमा औषधि बाँड्न जानुभएको थियो। मधेसमा बाढी पर्दाखेरि त औषधि बाँड्दै हुन्थ्यो गोविन्द केसी। त्यो होइन, वैधानिक तहले जानुपर्छ। व्यवस्थाको नि व्यक्ति कुनै प्रवृत्ति एउटालाई मात्र हल्लाएर हल्लिने भन्ने कुरा लाग्दैन। कानुन सबैको हिँड्न समान्तर हुनुपर्छ। केसीलाई हामीले केही सोध्नुपर्छ। हिजो माथिमा आयो प्रतिवेदन र डाक्टर गोविन्द केसीकै माग होइन। पहिलो मागको इन्टेन्सन के थियो भने नेपालमा रहेको समग्र स्वास्थ्य शिक्षाको क्षेत्रमा रहेको समग्र प्रब्लमको समस्यालाई समाधान गर्ने भने पहिला उच्च स्तरीय शक्तिशाली समुदाय गठन गरौँ होइन, नत्र एउटा सरकारी शक्तिशाली सरकारी संयन्त्र गठन गरौँ। त्यस मार्फत स्वास्थ्य शिक्षा क्षेत्रमा रहेका सम्पूर्ण अस्तव्यस्त विकृतिलाई हटाउँ।
आउन पहल गरौँ डाक्टर गोविन्द केसीलाई के फलाना कलेज र तिराना कलेजलाई समाधान नभए बनो शिक्षा घाँस बाँस कपास सहित स्वास्थ्य शिक्षा रोजगार क्षेत्र निःशुल्क गर्नु त्यो बोल्नको लागि गोविन्द केसीलाई कुन बुझो लागेको छ मुखमा किन नबोल्ने जति कलेज मेडिकल कलेजहरू छ कसैले भन्छ माफियाबाट परिचालित ठाडै चुनौती दिन्छु म जति पनि मेडिकल कलेजहरू छन् चाहिँ निजीकरण त्यो निजीकरण गरेको निजी मेडिकल कलेजहरू छन् पूर्ण रूपमा सरकारीकरण गरौँ न किन बुझ्न पर्ने गोविन्द केसीको बारेमा आजैदेखि जाउँ न गोविन्द केसीको खुट्टा टाउकोमा बोकेर विजय थापा हिँड्छ तर कति बेला जति बेला घाँस बाँस कपास सहित शिक्षा स्वास्थ्य रोजगारको सम्पूर्ण क्यान्डी राज्य र प्रतिनिधि दिलाउनु पर्छ भनेर गोविन्द केसी बोल्नुहुन्छ भने तब मैले टाउकोमा बोकेर हिँड्ने हो अथवा किन बोक्नु हुन् कुन देवता हुन् यहाँ कुनै गोविन्द केसीको खिलाफमा मात्र कुरा रहेन धेरै कुरा रह्यो के धेरै नाटकहरू कसको नाटक हेर्ने नाटक कसको हेर्ने 53 दिन त म आफै आम्बुलेन्ससँग डक्टरमा भएर सुतेर बसेको खुल्ला मञ्च बसेको धुवा आएको छ गाडीको पार्किङ छ युरिक एसिडको प्रब्लम समस्या भएर 3 महिना हस्पिटल आफै बस्नु पर्यो आम्बुलेन्सको त सबै दाउरा ज्यान त भने नि मिडियादेखि समयमा कुरामा पनि एउटा यस्तो योजनाबद्ध तरिका छ कि जहाँ चाहिँ गर्दा पनि हुने जसरी पनि गर्दा हुने तर लिङ्क पाउन्ड पावर 10 वर्ष मेडिकल कलेज खोल्न दे भनेर भनेको छ काठमाडौँ अरे यार विगत ठाउँमा खोल्न दिएन मेरो गाउँमा टोटके डाँडामा गएर मेडिकल कलेज बनाउन चाहन्छु त्यहाँ आग्रह गर्न चाहन्छु म सिराको मिर्चा बखरी बजारमा गएर मेडिकल कलेज खोल्न चाहन्छु म धनुषाको पुष्पकुल मधुबासा गाउँमा गएर मेडिकल कलेज खोल्न चाहन्छु म जनकपुरको बित्ती गाउँमा गएर मेडिकल कलेज खोल्न चाहन्छु त्यो वातावरण बनाउनु पर्छ भन्नुहुन्छ किन बनाउनु पर्छ भन्छन् के नेपालमा के विदेशी पढ्न आउँदैन त्यो पढ्ने वातावरण बनाउनु म बिग्रेका सम्पूर्ण कल कारखाना बनाउन भन्न चाहन्छु हामी विरोधी कसको विरोधी हामी विकास विरोधी हामी कसको विरोधी गम्भीर ढङ्गले यहाँ सोच्न जरुरी छ 17 गतेदेखि गोविन्द केसीले जुन आन्दोलनसँग कुरा गर्नु भएको छ मुख लप्ट्याएर बोलेर छोड्ने अब काम छैन यदि कलडुङ्गादेखि आउनु भएको सिरादेखि आउनु भएको उदयपुरदेखि आउनु भएको साथीहरूले वास्तवमा विजयले 6 राष्ट्रियता नेतृत्व ठाउँमा लडेको थियो हिजो मधेस आन्दोलनका नाममा बचाएका सिगरात प्रतिविधि एउटा विजय थापाले सङ्घर्ष गरेर आएको थियो त्यो बेला मर्न तयार भएको थियो भने सहानुभूति पनि थोरै छ भने 17 गते डाक्टर गोविन्द केसी टिचिङमा बस्नु अन्त कहीँ आउनुहोस् आन्दोलन चाहिँ टाउन तयार हुने कि नहुने बस्ने कि नबस्ने आन्दोलन चाहिँ तयार हुने नहुने तिमीहरू प्रश्न कुरा आउनुहोस् हाम्रामा उसलाई सम्बोधन गरेर हाम्रो मात्र नभएर हामीले के भन्यौँ बिग्रेका सम्पूर्ण कल कारखाना भत्काएका कलखाना हाम्रा बनाउँ हामी त्यो भन्न पाउनु नेपालमा मेडिकल कलेज खोल्न पाउँ हाम्रा दाजुभाइ दिदीबहिनी पढ्न पाउँ हामी नपाउनु आज 400 कुरा छ एमडीको 100 विद्यार्थी एमबीबीएस पढेर एमडी बनाउन पर तर्फेको अवस्था छ 400 को कोटा त्यसलाई 1500 बनाउँ भन्न हामी नपाउनु नेपालमा स्वास्थ्य शिक्षा कसको दबाब को माफियाबाट परिचालित केही मिडिया लेख्ने गर्छ गोविन्द केसी विरुद्ध गोविन्द केसी विरुद्ध किन गोविन्द केसी विरुद्ध हो आउनुहोस् कोही लड्नुहुन्छ भने एउटै मात्र हाम्रो नारा हो मेरो नारा चाहिँ मात्र एउटै हुनेछ त्यो भनेको घाँस बाँस कपास सहित शिक्षा स्वास्थ्य रोजगार जस्ता कुरा राज्य प्रतिनिधि दिलाउनुपर्छ निश्चुल्क कुनै कलेज बन्द गर्न नपर्ने कुरा होइन सम्पूर्ण मेडिकल कलेज निजी मेडिकल कलेज सरकारीकरण गर्नुपर्छ मात्र यति माग हो गोविन्द केसीको भूमिका कुन बुझो लगाएको छ त्यो नबोल्ने के मागे के सर्वश्रोताको कुरा सर्वश्रोताको कुरा गर्ने 38 लाख रुपैयाँ सम्पत्ति काठमाडौँ कति परेको छ अनि बाहिर 42 लाख कति भनिदिएको छ अब यसमा पनि काम यो मेडिकल सिन्डिकेट नभए के 10 वटा मेडिकल त मलाई पनि हिसाबमा पैसा लिन पाए नि त यहाँका केही मिडिया मार्फत यहाँका तपाईँ बाघ बचाएर पुतली सडेको मात्रै कन्सल्टेन्सी गर्नुहोस् त कसरी चल्छन् अनि आन्दोलन कसरी तय हुन्छ त्यो पनि थाहा भइहाल्छ हामीले हाम्रा दाजुभाइ हाम्रा दिदीबहिनी यही ठाउँमा बसेर यही गाउँमा बसेर आफ्नो घरमा बसेर मेडिकल शिक्षा लिन पाउनु स्वास्थ्य शिक्षा रोजगार जस्ता कुरा राज्यले प्रतिनिधि गर्न पाउनु नपाउने गोविन्द केसीप्रतिको कुनै पूर्वाग्रह होइन यो उहाँलाई स्पष्ट कुरा उहाँ त्यो कुरामा आउनुपर्छ जब माथेमा आएको प्रतिवेदन उहाँले मागेको माग एउटा निष्पक्ष शक्तिशाली आयोग गठन गरेर त्यो मार्फत स्वास्थ्य शिक्षा क्षेत्रमा रहेको समग्र सम्पूर्ण समस्यालाई हल गर्ने हो सबैलाई थाहा भएको कुरा हो त्यसैको नेतृत्व लिनमा किन डराउनुहुन्छ
पहिलो प्रश्न डराउनु पर्ने कारण के छ? कुन त्यस्तो अङ्ग उज्यालो छ कि केसी बाघ भनेपछि बाघ, लड भनेपछि लड, के रे तरिका? कसैको विरोधको कुरा रहेन। हामीले स्पष्ट भनौँ र मैले स्पष्ट के भन्छु भने 17 गतेदेखिको आन्दोलन छ भने यदि महाराजगञ्ज अति संवेदनशील स्वास्थ्य क्षेत्रलाई आन्दोलन स्थलमा परिणत गर्ने आफ्नो अड्डा बनाएर राजनीतिक आवेदनमा डाक्टरको आफ्नो सरकारी तलब भत्ता खाएर त्यहाँबाट स्वास्थ्य शिक्षा रोजगारको समस्या समाधान हुन्छ भने ठिक छ, जाउँ नि त महाराजगञ्ज कुन टाढा हो। काठ ओखलढुङ्गाको टोडके भिरदेखि सिरा जनकपुरको यहाँसम्मको यात्रा त तय गरियो, अबको 10 मिनटको यात्रा हिँडेर पनि तय गरिन्छ। किन डराउने? किन डराउने? यदि जब राज्यलाई त्यो विषय अति संवेदनशील क्षेत्रमा आन्दोलन सुन्न पाउने उहाँले त्यसैलाई फेरि तारेर गरेर भोलि बस्नुहुन्छ भने किन हामी चाहिँ किन नबस्नु त? अब त्यहाँबाट माग सम्बन्ध हुन्छ भने हामी आन्दोलन सुन्न बस्नु, उहाँले बस्ने ठाउँमा भोकै मरेर एउटा डोरी गलामा पाछो थापेर सम्पूर्ण माग राज्यले हल्लिदिन्छ भने कस्तो सम्बन्धको कुरा? एकजना मैले प्रिन्ट मेडिकल कलेज व्यवसायी देखेँ, उहाँले सम्पूर्ण कुरा गुन्डेकेसीको आन्दोलनभन्दा अगाडि लगानी गर्नुभयो है। प्रश्न कुरा त्यो अञ्चलभन्दा अगाडि राज्यले एउटा मापदण्ड बनायो, क्राइटेरिया बनायो। त्यो क्राइटेरिया अनुसार उहाँले आफ्नो काम गर्नुभयो, सम्पत्ति डुबाउनु भयो, पुँजी आफ्नो सम्पत्ति राखेर ब्याङ्कबाट लोन लिनुभयो, उहाँले मेडिकल कलेज खोल्नुभयो। अब आएर सम्झना के छ, फलानलाई त्यो मेडिकल कलेज चल्ने दिनु हुँदैन। उहाँको बुढीलाई डिभोर्स मागेर बुढी डिभोर्स लिएर भाग्नुभयो, उहाँ अहिले रोडमा एउटा बोतल लिएर रोडमा भौतारिनु भएको छ। अवस्था त्यस्तो छ। के उसको ग्यारेन्टी छ नि जीवनको? राज्यले मापदण्ड बनाउनु के कोही व्यक्तिले होइन नि, देश कानुन वैधानिक ढङ्गले कानुनसँग ढङ्गले चल्ने हो। कसै कुनै व्यक्तिको घरमा कुनै म एउटा विजय बोल्यो भन्दैमा एउटा कुनै मान्छे चिच्यायो भन्दैमा त्यही अनुसारलाई लिएर त कानुन हुन थाल्यो, राज्य सरकारै चल्न थाल्यो भने त सबै कुरा बर्बाद भएन। हामीले भनेको कुरा के हो? कानुन निर्माण हुनुपर्छ, राज्यले मापदण्ड बनाउनु निःशुल्क गरौँ। यहाँ के भएको छ? फलाना मेडिकल कलेजलाई सम्बोधन दिएमा त कुन अर्थ रह्यो? स्वास्थ्य शिक्षा रोजगार गाउँ विकास कपास सहित सम्पूर्ण निःशुल्क कर किन बन्न सक्ने? फेरि 10 वर्ष 5 वर्ष कुरा छोड्नु। अब के सबै बर्बादै हुन्छ? सबै मेडिकल कलेजै खोल्नु पढे वातावरण यहाँ बिहा पनि नबाँच्ने भोलिदेखि के भन्नु? छोराछोरी पनि नजन्मा भन्नु भन्नु बोलिना हुँदो रहेछ नि त। बोलिना हुँदो रहेछ भने हामीले गर्दिना हुँदो रहेछ। गर्दिना हुँदो रहेछ भने अब केसीले या केसी प्रवृत्तिले या उनलाई खेलाउने केही तत्त्वहरू छन्, कुनै नारा नपाएपछि कोही साझा विवेकशीलको नाममा, कोही रुख र काङ्ग्रेसको नाममा यहाँनिर केसीलाई हतियार बनाएर कसैले खेलेर म यहाँनिर नेपालको स्वास्थ्य क्षेत्रलाई समग्र ढङ्गले कब्जा गर्दै अस्त-व्यस्त बनाउँछु भन्ने कसैले दुष्प्रयास गर्छ भने अब हामीसँग कुनै पनि विकल्प छैन। विजय थापा 17 गतेदेखि डाक्टर गोविन्दकेसी जहाँ बस्नुहुन्छ त्यहीँबाट आन्दोलन सुरुवात गर्छु र भन्छु च्यालेन्ज कसैले गोविन्दकेसीलाई त्यहाँ हतियार बनाएर फेरि पनि साझा विवेकशीलको नाममा रविन्द्र मिश्र, अन्किउञ्चल थापा या गौ थापा कालो मुसो लगाएर दलेर लखेट्न सकेन भने विजय थापा आइज यो रिप्लेस गर्नमा फर्केर आउनु छैन। हामीले सक्नुपर्छ त्यो गर्नको लागि। एकदिन डाक्टर गोविन्दकेसीलाई हतियार बनाएर फेरि पनि यसलाई त्यहाँ आन्दोलनमा देशलाई अस्त-व्यस्त बनाउँछ भने आजको नीति लेखेर राख्नुहोस्। त्यो ठाउँमा उहाँले आएर गेम खेल्न थाल्नुभयो भने गगन थापा हुने साझा विवेकशीलका नेता कालो मुसो दलेर लखेट्ने भने मलाई फुट्न हुन्छ रिपोर्ट गर्न आइज बस्नु हुँदैन। म यति भन्दै